यहाँहरू सबैजनालाई आजको यस नेपाली बाइबल सर्वेको क्लासमा म स्वागत गर्न चाहन्छु। साथै यहाँहरू सबैजनालाई जय मसीह। प्रभुलाई महिमा भएको होस्, उहाँको नाउँलाई स्तुति भएको होस्। आज फेरि हामी उहाँको वचन सिक्नको निम्ति यसरी भेला हुन पाएका छौँ र यो माध्यमद्वारा प्रभुको वचनलाई अगाडि बढाउने अवसर पाएका छौँ। आउनुहोस् हामी आजको क्लासलाई पनि प्रार्थनाको साथमा हामी सुरु गर्नेछौँ। प्रभु, हामी तपाईको चरणमा आउँदछौँ, तपाईको पवित्र नाउँलाई धन्यको भन्दछौँ। तपाईँ स्तुतिको योग्य, महिमाको योग्य, प्रशंसाको योग्य, आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई बढाइ गर्दछौँ प्रभु। तपाईले दिन प्रतिदिन हामीलाई अपर्च्युनिटिजहरू दिनुहुन्छ ताकि हामी प्रभु अझ तपाईलाई जानेर तपाईको सेवा गर्न सकौँ। हामीलाई आउने हरेक असल कुराहरू तपाईँ ज्योतिका पिताबाट आउँदछ। प्रभु धन्यवाद तपाईको भलाइ र करुणाको लागि। जसै आज फेरि हामी यो क्लासमा अगाडि बढ्न चाहन्छौँ, पवित्र आत्मा तपाईले नै हामीलाई गाइड गर्नुहोस्, तपाईले हामीलाई नियन्त्रण गर्नुहोस्। सिक्नुपर्ने प्रत्येक कुराहरू तपाईको विशेष गाइडेन्समा सिक्नलाई हामीलाई सहायता गर्नुहोस्। हरेक बाधाहरू अवरोधहरूमाथि तपाईले विजय दिनुहोस्। लगातार तपाईमा बढ्नलाई हामीलाई सहायता गर्नुहोस्। आजको यो क्लासलाई तपाईकै हातमा दिन्छौँ। जतिजनाले आएर प्रभु युट्युबमा आएर सिक्नुहुनेछ, जोइन गर्नुहुनेछ, प्रत्येकलाई तपाईँ ब्लेस गर्नुहोस्। अगाडिको सबै समयलाई तपाईकै हातमा राख्दै माग्दछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। प्रभुलाई महिमा भएको होस्। हामी लगातार अहिले इतिहासको पुस्तकहरूमा छौँ अनि याद छ तपाईँलाई, हामीले संयुक्त राज्यमा 3वटा एकदमै शक्तिशाली राजाहरूको बारेमा हेऱ्यौँ। राजा शाउल जसले 40 वर्ष इस्रायलमा शासन गरे। दोस्रो राजा दाउद, उनले पनि 40 वर्ष शासन गरे। र अन्तिम संयुक्त राज्यको राजा हुन् राजा सोलोमन, उनले पनि 40 वर्ष इस्रायलमा राज्य गरे। यसरी 120 वर्षसम्मको अवधिलाई हामीले हेऱ्यौँ अनि त्यो समयमा लेखिएका पुस्तकहरूलाई पनि हामीले हेरिसकेका छौँ। अब तपाईँलाई एउटा स्पष्ट आइडिया हुँदैछ होला बाइबलको विषयमा। परमेश्वरले कसरी बनाउनु भयो, कसरी मानव सभ्यता अगाडि बढ्यो, प्रभुले कसरी एउटा जातिलाई चुन्नुभयो, एउटा कुललाई उहाँले रोज्नुभयो, वंशलाई रोज्नुभयो अनि उनीहरूलाई कसरी छुटकारा गरेर प्रतिज्ञाको भूमिमा उहाँले इस्ट्याब्लिस गर्नुभयो अनि कसरी त्यस ठाउँमा चाहिँ लिडरसिपलाई उहाँले बढाउँदै लैजानुभयो, न्यायकर्ताहरूको शासनको कुराहरू। अनि परमेश्वरले यो बीचमा गर्नुभएका प्रत्येक उहाँका अद्भुत कामहरूलाई पनि हामीले हेऱ्यौँ अनि कसरी इस्रायलमा एउटा राजा, उहाँले राजाको मोनार्की सिस्टम उहाँले सुरु गर्नुभयो, हामीले त्यो हेऱ्यौँ। एउटा थियोक्रेसी, परमेश्वरीय शासनको अन्त भएर मोनार्कीको स्टार्ट भएको हामी देख्दछौँ, राज शासनको स्टार्ट भएको हामी हेर्दछौँ। अनि यसमा हामीले 3जना महान राजाहरूको बारेमा हेरेका थियौँ। अब आज हामी अर्को एउटा टपिकमा हेर्नेछौँ। यदि तपाईँले नोट गर्दै हुनुहुन्छ भने टपिक तपाईँले लेख्नुपर्ने हुन्छ। टपिक चाहिँ छ, आज हामी अब लामो समयसम्म हामी यो टपिकको अध्ययनमा हेर्नेछौँ। यो टपिकको नाम हो राज्य विभाजनदेखि निर्वासनसम्मको समयकाल या घटनाहरू। राज्य विभाजनदेखि निर्वासन समयसम्मका घटनाहरू भनेर तपाईँले टपिक लेख्नुहोला, किन अब हामी त्यो टपिकको मुनि रहेर घटनाहरू हेर्नेछौँ र पुस्तकहरूलाई त्यहाँ लिएर आउनेछौँ। जुन जुन घटनामा जुन पुस्तकहरू आउँछन् त्यो हामी हेर्दै जानेछौँ। फेरि म एकचोटि दोहोऱ्याउँदैछु, म अलिक स्लोली जाँदैछु ताकि तपाईँले यो लेख्न सक्नुभएको होस्। राज्य विभाजनदेखि निर्वासन सम्मको समयका घटनाहरू। यसको समय मिति हुन्छ 930
बिसीदेखि 586 बिसीसम्म, 930 बिसीदेखि 586 बिसीसम्म तपाईले हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ राज्य विभाजन भएदेखि यता निर्वासनसम्मका घटनाहरू पाउनुहुन्छ। अब राज्य विभाजन अलिकति व्याख्या गरौँ। राज्य विभाजन भन्नाले अब अगाडिको राज्य चाहिँ संयुक्त राज्य थियो, राज्य एउटै थियो, एउटै 12 कुलहरू एकै मनको भएर एउटै राजाको मुनि बस्ने, एउटै सिस्टमलाई पछ्याउने, एउटै प्याटर्नमा अगाडि बढ्ने राज्य थियो। तर अब चाहिँ राज्य विभाजन भएको छ। पहिलो राजा 12 अध्यायदेखि उता चाहिँ द नेसन हैज डिवाइडेड इन्टु 2 प्लेस। राज्य चाहिँ दुईवटा क्षेत्रमा विभाजित भयो। अनि त्यो समयदेखि लिएर अब एउटा देश चाहिँ दुईटा टुक्रामा विभाजित भयो। त्यो समयदेखि लिएर निर्वासनसम्मको समय भन्नाले यो दुईवटा राज्य चाहिँ अलग अलग समयमा अरू देशका राजाहरूले यिनीहरूलाई आफ्नो देशमा बन्दी बनाएर लाँदछ। उनीहरूलाई टोटल्ली उनीहरूलाई क्याप्चर गरेर उनीहरूको देशलाई तहस नहस गरेर त्यहाँ भएका बहुमूल्य कुराहरूलाई लुटेर अनि मानिसहरूलाई पनि आफ्नो देशमा दासको रूपमा बन्दी बनाएर लानेलाई हामी निर्वासनको समय, अनि बाइबलमा यो धेरै ठुलो घटनाको रूपमा, ठुलो इन्सिडेन्टको रूपमा बताइएको छ। अनि दुई अलग अलग किसिमका निर्वासनहरू छ, किन दुईटा देश छ नि त हैन। अब एउटा देश नै दुई भागमा विभाजित भयो, दुईटा राज्य छन्, अनि त्यो अलग अलग समयमा भएको छ, त्यो हामी हेर्ने नै छौँ। अनि अब चाहिँ तपाईले यो क्लासहरूलाई कुनै पनि एपिसोडलाई मिस नगर्नु होला, किनभने अब हामी अझै एकदमै लुकेको इतिहासभित्र हामी प्रवेश गर्दैछौँ। यदि अबको क्लासहरूलाई बुझ्नु भएन भने चाहिँ फेरि बाइबल सर्वेको जो लक्ष्य छ त्यो चाहिँ अधुरो नै हुन्छ। अधुरो भन्नाले तपाईँ इतिहास बुझ्न सक्नुहुन्न, किनभने धेरै आधीभन्दा बढी पुरानो नियमको पुस्तकहरू चाहिँ यो राज्य विभाजनदेखि निर्वासन र निर्वासन पछिको कुरा पनि योसँग जोडिएको छ। त्यसकारण एकदमै तपाईले ध्यान दिएर सिक्नु होला। कुनै पनि नबुझेको कुरा, डाउटको कुरा तपाईले एकदमै खुलस्त भएर तपाईले क्वेसन गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। अनि म चाहन्छु अबको कुराहरू चाहिँ अझ तपाईले बुझ्नुपर्छ। योभन्दा अगाडिका कुराहरू लगभग स्पष्ट थिए, साधारण रीतिले हामीले पढ्दा पनि बुझ्ने खालको इतिहास हामी देख्थ्यौँ। तर अब चाहिँ हामी डेट बाई डेट जानुपर्ने छ। अनि त्यसमा चाहिँ धेरैवटा कुरा हामीले कतिवटा राजा, अगमवक्ताहरू र पुस्तकहरू, तीनवटा कुरालाई सँगसँगै हामी मिलाएर जानुपर्ने हुन्छ। त्यसकारणले डु नट मिस एनी एपिसोड, ओके। जस्ट कमिटमेन्ट गर्नुहोस्, म एउटा पनि एपिसोड मिस नगरिकन त्यसलाई अगाडि बढाउने छु, म सिक्ने छु भनेर एउटा कमिटमेन्ट गर्नुहोस्। अनि मैले सधैँ भन्ने गर्छु, यो पनि एउटा डिसिप्लिन चाहिन्छ यसको लागि। यदि तपाईँले डिसिप्लिन गर्नुभयो, म सिक्ने छु, आई विल लर्न एट एनी कस्ट, म कुनै पनि मूल्यमा यो सिक्न चाहन्छु भनेर तपाईँले त्यो प्रतिबद्धता देखाउनु भयो भने डेफिनेटली यु विल लर्न, अदरवाइज यु विल मिस इट, ओके। अब राज्य विभाजनदेखि अगाडि बढ्दाखेरि हामीले हेर्ने पहिलो राजा, राज्य विभाजनको समयमा हामीले हेर्ने राजा हो राजा रहबाम। रहबाम भनेर भनिन्छ, ऊ चाहिँ सोलोमनको छोरा थियो। अब राज शासनमा जहिले पनि बुवापछि छोरा नै राजा अटोमेटिक हुने गर्दछ। त्यसकारणले गर्दाखेरि सोलोमनको छोराको नाम रहबाम थियो। अब धेरैवटा छोराछोरी थिए, तर त्यसमा उनले रहबामलाई नै उत्कृष्ट देखे। अझ भनौँ प्रभुको जो अभिषेक रहबाममाथि थियो, राजा हुनको निम्ति बुलावट थियो। त्यस कारणले गर्दाखेरि राजा रहबाम इस्रायलको राजा बनेका छन्। उनको समयकाल छ 930 बिसीदेखि 913 बिसीसम्म। भनेपछि कति शासन गरे उनले? लगभग 17 वर्ष, 17 इयर्स, हैन, 17 वर्षसम्म उनले
शासन गरे 930 देखि 913 सम्म। अब जब सोलोमनको मृत्यु भयो, सोलोमनको मृत्यु पश्चात रहबाम इस्रायलको राजा भए। रहबाम इस्रायलको राजा भइसकेपछि अब अलिकति म तपाईलाई त्यो बेलाको कुरा घटना बताउँछु। अलरेडी सोलोमनदेखि कति व्यक्तिहरू जनताहरू खुसी थिएनन्। अरू कति लिडरहरू उनीहरू खुसी थिएनन्, कारण सोलोमनले चाहिँ उनीहरूमाथि चर्को भार लगाएको थियो। ट्याक्स हैन, कर, एकदमै महँगो कर उनीहरूमाथि लगाएको थियो। उनले मन्दिर बनाए, 7 वर्ष लगाएर काम त असल गरे। 13 वर्षमा आफ्नो महल बनाए, त्यो पनि असलै कुरा हो। तर कति ठाउँमा उनले अत्याचार गरे काम गर्ने व्यक्तिहरूमाथि। अब मन्दिर बनाउँदाखेरि जो मानिसहरूको मेहनत थियो, लागत थियो, सायद त्यसमा उनले हेरफेर गरे। आफ्नो महल 13 वर्ष लगाएर महल बनाउँदा धेरै व्यक्तिलाई उनले एकदमै त्यहाँ अत्याचार गरेको कुराहरू हामी इतिहासमा पाउँदछौँ। धेरै विज्ञहरूले भन्ने गर्दछन्। त्यसमाथि धेरै चर्को कर उनले तिर्न लगाए, किनभने जनताबाट पैसा नआए राजा कसरी धनी हुन सक्छ। जनताको शासकको शक्ति भनेकै जनता हो। जनताबाटै उनीहरूले लिने हो। उनीहरू जति महँगो आजको शासकहरूलाई हामीले हेऱ्यौँ भने महँगो गाडीहरूमा हिँड्छन्, 2 करोड 3 करोडको गाडीमा, अनि त्यतिकै सुविधाहरू, यो सबै कहाँबाट उनीहरूलाई आउँछ? काहीँ माथिबाट त फल्दैन, जनताहरूबाटै लिएको कुरा उनीहरूले त्यसलाई चलाउने हो। अनि राजाले पनि अब यति ठुलो 13 वर्ष लगाएर बनाएको महल, उसँग त आफ्नै पैसा त थिएन। हो प्रभुले उनलाई आशिषित तुल्याउनु भयो, तर कुनै स्रोतबाट त त्यो आउने गर्छ। अनि धेरैको भनाइअनुसार उनले धेरै जनताहरूलाई अत्याचार गरे। त्यो कुराले मानिसहरूको मन तितो भएको थियो। तर कसैले पनि सोलोमनको अगाडि उनीहरूले मुख खोल्न सकेका थिएनन् कि तपाईँले हामीलाई अत्याचार गर्नुभयो, हामीलाई सहायता गर्नुहोस्, हामीमाथि दया गर्नुहोस् भनेर भन्न सकेनन्। किनभने राजा बुद्धिमान थियो, शक्तिशाली थियो, अनि इन्टेलेक्चुअल थियो। त्यसकारण सबैले उनलाई आदर पनि गर्ने गर्दथे। दे रेस्पेक्टेड द किङ सोलोमन एट अल टाइम। त्यसकारण जब राजाको मृत्यु भयो, रहबाम राजा भयो, त्यसपछि केही व्यक्तिहरूले, केही समूहले मतो गरे, सल्लाह गरे, अब हामी गएर रहबामलाई भेटौँ, अनि उनलाई गएर हामीमाथि के बित्दैछ, हामीमाथि कस्तो अवस्था आउँदैछ, हामी गएर राजालाई सेयर गरौँ, ताकि उनले हाम्रो कुरा सुनेर हामीलाई केही कुरामा हामीलाई रिलिफ दियोस् भनेर उनीहरूले सकारात्मक सोच लिएर, हेर्नुहोस् है, कुनै विद्रोह होइन, राम्रो सोचको साथमा, एकतामा, शान्तिपूर्ण ढङ्गमा उनीहरू कसको पासमा गए? रहबामको पासमा गए, किन उही राजा छ अहिलेको समयमा। अब त्यहाँ जाँदाखेरि हामी देख्छौँ, त्यहाँ चाहिँ गइसकेपछि रहबामले चाहिँ 3 दिनको समय माग्छ। तिमीहरूले मागेको कुरालाई निर्णय गर्नु अगाडि या सल्लाह दिनु अगाडि मलाई 3 दिनको समय देऊ, त्यसपछि म भन्नेछु कि तिमीहरूलाई के गरिनेछ, तिमीहरूको कुरालाई कसरी मैले हेर्नेछु। अनि हामी देख्दछौँ 3 दिनको बिचमा उनले के गरे? एउटा ठुलो गल्ती गरे जो हामी लिडरहरूले सिक्नुपर्ने छ। रहबामले के गरे भन्दाखेरि उनले एल्डरहरू, त्यो समयमा एल्डर भन्नाले धर्मगुरुहरू थिए, जो प्रभुको वचन जान्ने, अनुभवी र परमेश्वरको आत्माले चलाएका एल्डरहरू त्यहाँ थिए। उनीहरूको सल्लाहलाई उनीहरूले राजाले लिन मानेन, किन रहबाम जवान थियो। ही वाज अ यङ किङ, द्याट्स वाइ ही रिजेक्टेड टु लिसन द एल्डर्स एडभाइसेस। एल्डरहरूको, धर्मगुरुहरूको सल्लाह उनले लिएनन्। तर उनले कसको सल्लाह लिए? यो गल्ती गरे उनले गएर केही जवानहरू, आफ्नो उमेरको, आफ्नो एजको जवानहरूको सल्लाह लिए। ती पनि प्रभुबाट नचलाइएका जवानहरू, प्रभुको कुनै निर्देशनलाई पालना नगरेका जवानहरू। अब उनीहरूमा कस्तो विचार हुन्छ? सांसारिक, संसारले दिने तरिकामा उनीहरू चल्ने जवानहरू थिए। अब यो जवानहरूले उनलाई भन्छ कि जनताको कुरा तपाईँ सुनेर उनीहरूलाई ढिला गर्नुभयो, उनीहरूको कुरामा सहमत हुनुभयो भने भोलि तपाईँलाई यिनीहरूले हेप्छन्। त्यसकारण तपाईँ आफ्नो स्ट्रिक, आफ्नो अडानमा तपाईँ स्ट्रिक हुनुहोस्। डु नट कम्प्रोमाइज वाट युर फादर डिड देम।
तपाईँको बुवाले जे उनीहरूमाथि गरेका छन् त्यसलाई कम्प्रोमाइज नगर्नुहोस्, अझ तपाईँ कडा हुनुहोस्। तपाईँको बुवाले उनीहरूलाई बेतले पिट्नुहुन्थ्यो भने तपाईँले उनीहरूलाई बिच्छीले डस्न लाउनुहोस्। अनि उनले यो पनि भने, मेरो कान्छी अम्ला मेरो बुवाको कम्मरभन्दा पनि मोटो छ भनाइकर्थ उनले अझ बढी तिमीहरूमाथि म कठोर शासन गर्नेछु भनेर उनले एकदमै कडा जवाफ उनले जनतालाई दिए। त्यसमा त्यो समयदेखि जनता के भयो, दाउदलाई नै अब त्यहाँनिर इन्कार गर्न थाल्यो। दाउदसँग हाम्रो के हिस्सा, किन अब यो रहबाम त दाउदको घरानामा आउँछ नि त होइन। दाउदको छोरा सोलोमन, सोलोमनको छोरा रहबाम, रहबामको हजुरबा थियो दाउद भनेपछि अब मानिसहरूले दाउदलाई नै इन्कार गर्न थाले। हामीलाई दाउदसँग केही सरोकार छैन, किनभने दाउदको घरानामा यस्तो राजा आयो जसले हामीलाई साह्रै अत्याचार गर्यो। मानिसहरू साह्रै ठुलो वेदनामा, चोटमा र निराशामा र साथसाथै रिसमा उनीहरू फर्किए। अनि त्यो रिसलाई, त्यो उनीहरूको त्यो पर्टिकुलर त्यो समयलाई चाहिँ एउटा व्यक्तिले चलाकीको साथमा इस्तेमाल गर्यो। त्यो व्यक्तिको नाम थियो यारोबाम प्रथम। फेरि म भन्दैछु यारोबाम प्रथम भन्ने मैले यस कारण जोड्दैछु किनभने पछि हामी यारोबाम अर्को पनि दोस्रो यारोबामको राजाको विषयमा हेर्छौँ। यारोबाम प्रथम चाहिँ एउटा लिडर थियो अनि उसले चाहिँ यो विचार गर्यो, यदि हाम्रो कुरा राजाले सुन्दैन र त्यसलाई स्वीकार गर्दैन भने अब हामी के गरौँ, अब हामी चाहिँ अर्को एउटा राज्य सुरु गरौँ, अर्को एउटा शासनलाई हामी अगाडि बढाउँ अनि त्यसमा चाहिँ हामी हाम्रो नियम कानुन ल्याउनेछौँ, हामी आफ्नो सिस्टम बसाल्नेछौँ भनेर उनले मानिसहरूलाई, जो रुष्ट भएका राजाको दाउदको घरानाबाट अझ भनौँ सोलोमन र रहबामदेखि एकदम तिक्त भएका, परित्यक्त भएका, त्यागिएका यो जनताले यारोबामलाई सपोर्ट गरे। हेर्नु, जहिले पनि विद्रोह कहाँ सुरु हुन्छ, अलिकति मानिसलाई केही कुरा चित्त बुझेन भने त्यहाँ कुनै एउटा व्यक्तिले फाइदा उठाइहाल्छ, उसले तुरुन्तै एउटा झुन्ड सुरु गर्छ। आजकल मण्डलीहरूमा पनि अक्सर एक्चुअली यो चाहिँ यसले चाहिँ मण्डलीलाई पनि देखाउँदैछ। आजको समय मण्डलीमा जुन फुट आउँदैछ त्यो पनि यस्तै कुरा हो। जो अलरेडी सिनियर पास्टर छ उसँग विश्वासीको केही कुरा मिल्दैन अनि कतिचोटि पास्टर पनि त्यही हटमा हुन्छ, रहबाम जस्तै, म मेरो सुन्छु, म मेरो उसमा चल्छु, तिमीहरूको मलाई केही सरोकार छैन भन्ने प्रकारको एउटा वान म्यान सोको कुरा त्यहाँ हुने गर्छ। अनि त्यसपछि विश्वासीहरू तुरुन्तै त्यहाँ निराशामा हुन्छन् अनि के हुन्छ, त्यही बेलामा अर्कै एउटा व्यक्तिले फाइदा उठाउँछ, यो पास्टरको अधीनमा नबसौँ, म पास्टर हुन्छु, म तिमीहरूलाई राम्रोसँग डोर्याउँछु, मेरो पछि लाग भनेर तुरुन्तै मण्डली विभाजित हुन्छ। यो तितो सत्य हो, हरेक ठाउँमा यो हुन्छ। यो दुइटै समूहमा गल्ती छ, जो पास्टर हुनुहुन्छ उसको पनि गल्ती छ, यता समूह उसको पनि गल्ती छ। तुरुन्तै अर्को अगुवा खडा गर्नु, द्याट इज अ रङ चोइस। ओके, त्यसको लागि धैर्यता, प्रार्थना, अझ बढी प्रयासको जरुरत छ। तुरुन्तै अर्कोतिर लाग्नु त्यो पनि गलत चोइस हो। अब यही यहाँ भयो, यारोबाम प्रथमलाई साथ दिने झुन्ड भयो। त्यसरी अब तपाईँले बुझ्नुभयो नि है म यो कहानी किन भन्दैछु। पहिलो राजा 12-13 अध्यायमा यो सबै तपाईँले पाउनुहुन्छ, तर मैले एउटा यहाँ कहानीको रूपमा तपाईँलाई बताएँ ताकि अन्डरस्ट्यान्डको लागि सजिलो होस्। यसरी चाहिँ एउटा सिङ्गो राष्ट्र एउटा चाहिँ रहबामको हिस्सामा भयो, अर्को यारोबाम प्रथमले लिड गर्न थाल्यो। अब आजको एपिसोडमा म तपाईँहरूको बिचमा यो विभाजित भएको दुईटा राज्यको बिचमा के फरक छ त, वाट आर द डिफरेन्सेस बिट्विन टु किङडम। ओके, विभाजित भएको राज्यको बिचमा भएको फरकपनाका कुराहरू है त। अब हामी यसलाई नाम यसरी दिनेछौँ, ध्यान दिनु होला। पहिलो चाहिँ जो अलरेडी इस्राएलीहरू, जो यहुदीहरू थिए, रहबाम राजा थियो, उसले राज्य गरेको क्षेत्रलाई चाहिँ दक्षिणी यहुदा भनिन्छ। दक्षिणी यहुदा, पछि हामी यहुदा मात्रै भन्ने शब्द चलाउँछौँ, तर जब हामी यहुदा भन्छौँ तपाईँले मनमा राख्नुपर्छ दक्षिणी यहुदा। ओके, साउदर्न जुडा, दक्षिणी यहुदा। अनि जुन यारोबाम प्रथमको झुन्डमा लागेर अलग गरेको राज्य छ त्यो चाहिँ हो
उत्तरी इजरायल, नर्दन इजरायल। अब पछि हामी इजरायल मात्रै भन्ने शब्द चलाउँछ। अब चाहिँ तपाईले बाइबलमा पढ्दा पहिलो राजा 12 अध्यायदेखि उता अगाडि पढ्दै जाँदाखेरि चाहिँ या त इजरायल भन्ने शब्द पाउनुहुन्छ या यहुदा भन्ने शब्द पाउनुहुन्छ। यो भन्दा पहिला चाहिँ यहुदा भने पनि इजरायल भने पनि एउटै राज्य हो, तर अबको समयमा चाहिँ यो एउटा होइन। इजरायल भन्नाले तपाईले बुझ्नु पर्यो छुटेर गएको 10 कुलको समूह उत्तरी इजरायल भनेर बुझ्नु पर्यो। यहुदा भन्नाले जो अलरेडी रहबामको घरानाबाट अगाडि बढेको शासनकाल भनेर बुझ्नु पर्यो। आई होप यु आर गेटिङ मी, तपाईँ मलाई बुझ्दै हुनुहुन्छ। ओके, अब दक्षिणी यहुदा र उत्तरी इजरायलमा के फरक थियो त? व्हाट आर द डिफरेन्सेस बिट्विन साउदर्न जुडा एन्ड नर्दर्न इजरायल? पहिलो फरक छ यहुदा र बेन्यामिन। जुन दक्षिणी यहुदामा चाहिँ यहुदा र बेन्यामिन भन्ने दुईवटा कुलहरूले मात्रै त्यो ठाउँमा रहे, त्यो ठाउँमा रहबामलाई साथ दिए। बुझ्दै हुनुहुन्छ? केवल इजरायलको जम्मा कतिवटा कुल थियो तपाईलाई याद हुनुपर्छ, 12वटा कुलहरू थिए। 12वटा कुलमध्ये केवल यहुदा र बेन्यामिनले मात्रै के गर्यो? यहुदालाई या दक्षिणी यहुदामा उनीहरू बसे। केवल 2टा कुल यहाँ छोडियो। अब यता उत्तरी इजरायलमा कति कुल गए त्यसो भए? डेफिनेटली 10वटा कुलहरू। अब त्यसमा तपाईले नाम पढिसक्नु भएको छ। यहुदा र बेन्यामिन छोडेर बाँकी जति 10 कुलहरू छन् त्यो सबै 10 कुलहरू एकै मनको भएर अर्कोतिर गए। भनेपछि संख्यात्मक रूपमा पपुलेसनको हिसाबमा ठुलो संख्या भयो उत्तरी इजरायलमा, किन 10वटा कुल गयो। अब एक यहुदामा चाहिँ केवल 2वटा कुल मात्र रह्यो, यहुदा र बेन्यामिन। अब यो यहुदा र बेन्यामिन सानो अथवा 2टा सानो कुल भए पनि तिनीहरू शक्तिशाली थिए, तिनीहरू एकदमै ताकतवर कुल थिए। बाँकी 10 कुल भन्दा पनि अझै यिनीहरू चाहिँ बुद्धिमानी थिए। अनि त्यसको कुरा म तपाईलाई बताउँछु किन व्हाई दे वर स्ट्रङ्गर देन नर्दर्न इजरायल, किन तिनीहरू चाहिँ बुद्धिमान थिए, यिनीहरू भन्दा शक्तिशाली थिए। आई विल एक्सप्लेन इन अपकमिङ एपिसोड्स। दोस्रो कुरा फरक, यहुदा जुन दक्षिणी यहुदाको राजधानी चाहिँ यरुशलेम थियो, जो दाउदले नियुक्त गरेको थियो। यरुशलेम चाहिँ दक्षिणी यहुदाको क्यापिटल थियो, राजधानी थियो। भने यता उत्तरी इजरायलको राजधानी चाहिँ सामरिया थियो। अब तपाईले पढ्दै जाँदाखेरि धेरै ठाउँमा सामरिया भन्ने नाम आउँछ। त्यो सामरिया भन्ने नाम आउने बित्तिकै तपाईले बुझ्नु पर्यो यो 10वटा कुलले शासन गरेको इलाकामा भएको राजधानी भनेर बुझ्नु पर्यो। फेरि भन्दैछु, दक्षिणी यहुदामा 2वटा कुल थिए, यहुदा र बेन्यामिन। यता उत्तरी इजरायलमा चाहिँ 10वटा कुल थिए। अनि यहुदाको राजधानी यरुशलेम थियो, उत्तरी इजरायलको राजधानी चाहिँ सामरिया थियो। अब मन्दिरको कुरा गरौँ है, धार्मिक स्थलको कुरा गर्दा राजा सोलोमनले बनाएको मन्दिर यरुशलेममै थियो भनेपछि बुझ्नुभयो। अब यहुदा र बेन्यामिन भएको दक्षिणी यहुदामा अलरेडी जो सोलोमनले मन्दिर बनाएको थियो 7 वर्ष लगाएर, त्यो मन्दिर चाहिँ यरुशलेममा थियो भने यता यारोबामको समूहमा भएका 10वटा कुल जसले उत्तरी इजरायलको स्थापना गरे, त्यहाँ चाहिँ उनीहरूले दान र बेथेलमा 2वटा ठाउँ छ है। अब धेरैवटा कुल भएकोले एकै ठाउँमा आउन उनीहरूलाई गाह्रो पर्थ्यो, त्यस कारण अलग अलग ठाउँमा दान र बेथेलमा उनीहरूले के गरे? मूर्ति पूजा गरे। सुनको बाछाहरू बनाएर त्यसलाई दण्डवत गर्ने, त्यसको अगाडि बलिदान चढाउने काम यिनीहरूले गरे। हेर्नुहोस् है, तपाईँ फरक देख्नुहोस्। यता यहुदीहरू, यहुदामा बस्नेहरू चाहिँ त्यति सजिलै मूर्ति पूजामा फसेको छैन। दे आर स्टिल वर्शिपिङ द होली गड, द वान गड हु कल्ड देम, हु डेलिभर्ड देम
But here in northern Israel, they started to worship the idol. मूर्तिहरूलाई यिनीहरूले पूजा गर्न सुरु गरे, सुनको बाछा बनाए यिनीहरूले। खास गरी यारोबाम प्रथमले के एउटा ट्रिक लगाए भने, यदि मैले जनतालाई धार्मिक कुरामा पनि समेट्न सकिनँ भने पछि फेरि यिनीहरू उतातिर जान सक्छन्। यसकारण उनले बाठो भएर मानिसहरूलाई के गरे, मूर्ति बनाएर मूर्तिको पूजा गर्नलाई मानिसहरूलाई अगुवाई गरे। हेर्नुहोस् है, अर्को फरक के थियो, धेरै जसो साना वा ठुला अगमवक्ताहरू यहुदामा पठाइयो, दक्षिणी यहुदामा पठाइयो, तर केही अगमवक्ताहरूलाई मात्रै इस्रायल, उत्तरी इस्रायलमा पठाइयो। जसमध्ये म उदाहरणको लागि पछि हामी डिटेलमा हेर्छौँ, जसमध्ये होसे, आमोस, एलिया, एलिसाहरू चाहिँ बारम्बार कहाँ पठाइए, इस्रायलमा पठाइए, उत्तरी इस्रायलमा। तर मेजर प्रोफेट्सहरू यशाया, एर्मिया, हैन, योएल, ओबदिया, मिका, धेरै ठुला ठुला अगमवक्ताहरू चाहिँ दक्षिणी यहुदामा पठाइयो। कारण चाहिँ दक्षिणी यहुदाका मानिसहरूले केही हद मात्रामा प्रभुको वचनलाई पालना गर्थे, केही हद मात्रामा उनीहरू आत्मिक पनि थिए, परमेश्वरको देखासेखी पनि गर्थे। तर यता उत्तरी इस्रायलमा मानिसहरू टोटल्ली मूर्तिको पछाडि लागे। दे रिजेक्टेड टु फलो गड, दे रिफ्युज्ड टु वर्शिप देयर क्रिएटर। आफ्नो सृष्टिकर्तालाई उनीहरूले आराधना गर्न छोडे। यसकारण यी प्रोफेट्सहरूले उनीहरूलाई बारम्बार चेतावनी दिए र कतिलाई उनीहरूले गएर नाश पनि गरेको हामी पाउँदछौँ। जस्तै एलियाले सयौँलाई मारेको कुराहरू हामी देख्छौँ, बालका अगमवक्ताहरूलाई। ओके, त्यसपछि द डिफरेन्स, दक्षिणी यहुदामा 20 जना अलग अलग राजाहरूले शासन गरे। अब फेरि म यसलाई अलिकति क्ल्यारिटी पार्छु। राज्य विभाजनदेखि निर्वासनको समयसम्म 930 देखि 586 BC-सम्म, लेख्नु होला, यो एकदमै इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट डेट इन द बाइबल, इन ओल्ड टेस्टामेन्ट। 930 BC देखि 586 BC-सम्म लगभग दक्षिणी यहुदामा 20 जना राजाहरूले शासन गरे, जसमध्ये 8 जना राजाहरूले दाउदले जस्तै पूर्ण हृदयले प्रभुलाई सेवा गरे सुरुमा। ओके, फेरि रिपिट गर्दैछु, आई रिपिट अगेन। 930 देखि 586 को बीचमा राज्य विभाजनदेखि निर्वासनको समयसम्म दक्षिणी यहुदामा 20 जना अलग अलग राजाहरूले शासन गरे, जसमध्ये 8 जना राजाहरूले चाहिँ धार्मिकतामा, पवित्रतामा उनीहरूले प्रभुको वचनलाई सिरोफर गर्दै राजा दाउदले देखाएको बाटोमा उनीहरू हिँडेर असल प्रकारले राज्य गरेको हामी पाउँदछौँ। अब यता फेरि उत्तरी इस्रायलमा लगभग 19 जना राजाहरूले शासन गरे। 19 जना राजाहरूले शासन गरे, जसमा एउटा पनि राजा असल थिएन। इभन one king is not good in northern Israel. ओके, 19 जना राजा, जसमा चाहिँ उनीहरूको समयकाल हुन्छ 930, किनभने राज्य विभाजन 930 मा भएपछि तुरुन्तै उनीहरूले अर्को शासन खडा गरे, अर्को प्रणाली खडा गरे। 930 देखि 722 BC-सम्म। अब यता फरक छ है, यहुदीहरूको निर्वासन 586 मा भयो भने इस्रायलका मानिसहरूको निर्वासन चाहिँ 722 BC मा भयो। यो सबै लेख्नु होला। सायद अहिले तपाईले सुन्दाखेरि यो अनौठो लाग्छ, के हो यो BC, के हो 722, के हो 586, तर जसै जसै मैले त्यही भएर भन्दैछु, एउटा पनि एपिसोड मिस नगर्नुहोस्, बनिराख्नुहोस्, सिकिरहनुहोस्। तपाईले यो सबै डेटहरू एकदमै छर्लङ्गै हुन्छ तपाईलाई। त्यही हो बाइबल सर्वेको मजा भनेकै। वन्स यु अन्डरस्ट्यान्ड द डेट इन ओल्ड टेस्टामेन्ट, देन यु विल एक्सप्लेन भेरी इजिली। ओके, त्यसकारण 930 देखि 722 सम्मको बीचमा उत्तरी इस्रायलमा 19 जना राजाहरूले शासन गरे, जसमा एउटा पनि राजा असल थिएन।
अनि अर्को फरक के छ यहुदा र इस्राएलमा? तपाईँ लेख्दै हुनुहुन्छ भने लेख्नु होला, म आरामले भन्दैछु, होइन भने तपाईँले भिडियोलाई पज गर्दै यो लेख्नुहोस्। यो लेख्नुभयो भने एकदम स्पष्ट हुन्छ। लेख्नु नै म सल्लाह दिन्छु तपाईँलाई, नोट गर्नु होला। अब अर्को फरक चाहिँ यहुदाको अन्तिम राजा सिदकिया, ओके, जुन 586 BC-मा दक्षिणी यहुदाको अन्तिम राजा थियो, उसको नाम सिदकिया थियो। उसको समयकाल भनेको अन्तिम समय भनेको 586 BC थियो। 586 BC-मा बेबिलोनको राजा नबुकदनेस्सरले, धेरैवटा राजाको नाम आउँछ, डु नट बी कन्फ्युज, आई विल बी एक्सप्लेनिङ इट इन अपकमिङ एपिसोड्स। बेबिलोनको राजा नबुकदनेस्सरले यहुदालाई 586 BC-मा विनाश गर्यो, नाश गर्यो। ओके, फेरि भन्दैछु, यहुदाको दक्षिणी यहुदाको अन्तिम राजा थियो सिदकिया। सिदकियाको शासनकाल भनेको 586 BC थियो, अन्तिम समय है। त्यो समयमा बेबिलोन भन्ने साम्राज्यलाई प्रभुले खडा गर्नुभयो। बेबिलोन साम्राज्य, दानियलको पुस्तकमा हामी एकदमै यसको बारेमा चर्चा पाउँछौँ। अनि यो बेबिलोन साम्राज्यको राजा सम्राट नबुकदनेस्सरले 586 BC-मा यता यहुदामा प्रवेश गर्यो, जुन बेला राजा को थियो? सिदकिया थियो। त्यो समयमा टोटल्ली देशलाई उसले सर्वनाश गरिदियो। भने यता उत्तरी इस्राएलको चाहिँ सर्वनाश कहिले भयो? उत्तरी इस्राएलको अन्तिम राजाको नाम थियो होसिया। होसिया थियो। उनको शासनकालको अन्तिम समय 722 BC थियो। यता 586 यहुदाको भयो भने 722 BC चाहिँ उत्तरी इस्राएलको थियो। 722 BC-मा चाहिँ अश्शुर भन्ने एउटा साम्राज्य खडा भयो। अब यो चाहिँ यहुदालाई आक्रमण गर्नुभन्दा पहिलाको कुरा, किनभने 722 भनेपछि अब तपाईँ हिसाब गर्नुहोस्, 722 देखि 586 आइपुग्न कति वर्ष लाग्छ? लगभग 100-150 वर्षभन्दा बढीको समय पछि मात्रै। ओके, यो मतलब यहुदा नाश हुनुभन्दा 150 वर्ष पहिले नै उत्तरी इस्राएल नाश भइसकेको थियो, किन यो 722 भएको थियो। भने अब 722 चाहिँ अश्शुर भन्ने साम्राज्य शक्तिशाली थियो। अश्शुर साम्राज्यको राजा शल्मनेसर पाँचौं, अब यसमा पनि पहिलो, दोस्रो, तेस्रो भन्छ। शल्मनेसर, अश्शुर साम्राज्यको सम्राट शल्मनेसर पञ्चले 722 होसियाको समयकालमा आएर उत्तरी इस्राएललाई आक्रमण गरेर त्यसलाई पनि बर्बाद गरिदियो, तहस-नहस गरिदियो। फेरि अब उपरान्त यो राज्य इस्ट्याब्लिस हुन सकेन। अब अन्तिम विभाजन, अन्तिम फरक बताएर म आजको क्लासलाई यहीँ रोक्न चाहन्छु। अरू हामी भोलि फेरि कन्टिन्यू गर्नेछौँ। अन्तिम डिफरेन्स छ, त्यो हो दक्षिणी यहुदा चाहिँ पछि गएर लगभग 539 BC-मा 70 वर्षको निर्वासन काटिसकेपछि फेरि वापस यरुसलेममा यहुदामा आएर आफ्नो देशलाई उनीहरूले अगाडि बढाए, मन्दिर बनाए। तर उत्तरी इस्राएल फेरि नामोनिसाना उनीहरूको रहेन। जसै 722 BC-मा यिनीहरूलाई आक्रमण गरे राजाले, त्यहाँदेखि फेरि उनीहरू आफ्नो देशमा स्वतन्त्र भएर बस्न सकेनन्। त्यसपछि चाहिँ उनीहरू अरूको अधीनमा भए। अनि त्यसपछि उनीहरूले अन्य अरू जातिका मानिसहरूसँग विवाहबारी गर्न थाले। त्यो विवाहबारी गरेर जन्मिएको सन्तानलाई सामरीहरू भनिन्छ। अब तपाईँ यो सबै कुराहरू नयाँ नियममा पनि आउँछ। किन यहुदीहरूले सामरीहरूलाई घृणा गर्थे? तपाईँले बुझ्नुभयो होला। यहुदीहरू केही मात्रामा पवित्र थिए, उनीहरू परमेश्वरको खोजी गर्थे, प्रभुको निम्ति उनीहरू बलिदान चढाउँथे। तर यता उत्तरी इस्राएलका मानिसहरू टोटल्ली अन्य जाति जस्तै भए। त्यसकारण उनीहरू सामरीहरू भनेर चिनिन थाले। यसकारण यहुदीहरूले सामरीहरूलाई के गर्थे? घृणा गर्न थाले। दे हेटेड, उनीहरूले नफरत गर्थे। कारण उनीहरूले प्रभुलाई इन्कार गरे, कारण उनीहरू प्रभुको बागी भए।
यसकारणले गर्दा उनीहरूको राज्य फेरि उत्तरी इजरायलको राज्य फेरि फिर्ता हुन सकेन। अरू देशका मानिसहरू त्यहाँ मिसिएर बसेर त्यसलाई आफ्नो बनाए। तपाईँ बुझ्दै हुनुहुन्छ? त्यसकारण मोटामोटी कुराहरू चाहिँ फरक, आज मैले केवल फरक मात्रै बताएँ है तपाईँलाई। यता दक्षिण यहुदा र उत्तरी इजरायलको बिचमा भएको फरकको कुराहरू तपाईँलाई बताएको छु। हामी अगाडि अझै बढ्दै जानेछौँ। अनि तबसम्मको लागि प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। कुनै पनि कुरा तपाईँलाई अस्पष्ट छ भने तपाईँले सोध्न सक्नुहुन्छ। अनि प्लिज यो क्लासलाई, यो एपिसोडहरूलाई तपाईँले धेरै आफ्ना क्रिस्चियन साथीहरूलाई, मण्डलीको विश्वासीहरूलाई तपाईँले फरवर्ड गरिदिनुहोस्, पठाइदिनुहोस्, लिङ्क पठाइदिनुहोस्। किनभने मलाई लाग्दैन धेरै विश्वासीहरूलाई यो कुराहरू थाहा छैन, जो थाहा हुनुपर्ने कुरा हो। अनि मैले सधैँ भन्ने गर्छु, यो सबै कुरा सिक्नको लागि बाइबल स्कुलमा, ट्रेनिङ सेन्टरहरूमा जानुपर्छ। तर प्रभुले यो मौका हामीलाई दिनुभएको छ। हामी आफ्नो घरबाट नै विदाउट एनी कस्ट, विदाउट एनी हार्ड एफोर्ट हामी आरामसँग आफ्नो घरमा बसेर सिक्दैछौँ। त्यस कारण तपाईँले एउटा सेवा गर्नुहोस्, यसलाई अरूलाई पठाइदिनुहोस्। प्रभुले तपाईँलाई पनि आशिष दिनुहुन्छ र तपाईँद्वारा अरू धेरैले यो सिक्ने अवसर प्राप्त गर्नेछन्। मे गॉड ब्लेस यू अल। जय मसीह।